It's almost like falling in love for the first time, all over again. Hold on tight to the feeling, but it's a roller coaster in my head. So I'm holding myself on a precipice, and I've been dreaming off the ground. So I'm looking for something that's definite. I'm praying you don't let me down. It's gotta be all. It's gotta be all or nothing. All or nothing. Oh, it's gotta be all or nothing. All or nothing. के छ साथीहरु खबर के छ तपाईहरु खबर भाइ यता हो सो आज म चाहिँ यहाँ धारोमा आइरहेको छु यहाँ हात धुने यार लास्ट ढिलो राइड हानेको लास्टै फोरी होइन क्या छ्या यो ठाउँको नामै मलाई थाहा छैन होइन किन हात खुट्टा धुम यहाँ हेर्नु त हालत मेरो यहाँ हो अफरोड राइड हाने भएर खानेपानी धारा चौतारी छ मैले गाडीको चाबी त्यहीँ फालेँ यार वाउ दामी हेर्नु न सब फोरी भइसक्यो फोरी त यहाँ फोटोमा क्यामेरामा खासै देखिएन मेरो टी सर्टहरू सब फोरी भइसक्यो कस्तो सफा लाएर आएको भाइ खिचिदेऊ त म हात खुट्टा धुन्छु के खानेपानी हो यहाँ अब म हल्का केही कामसाम गर्छु यहाँ होइन खोइ अनि त्यसपछि यहाँ एक्सप्लोर हान्दिउँ न त यहाँ माथि हेर्नु गाइस जङ्गल छ पुरै खानेपानीको धारा छ उता गाडी गइरहेछ यो पर सो त्यही नै हामी पानीसानी खाइसक्यौँ अब यो बाबेचर भन्दा यतातिको ठाउँ हो क्या अनि हामी त अब थोरै उता जान्छौँ अनि त्यहाँ पर चाहिँ उता खतरा भिड छ भने मैले सुनेको थिएँ क्या त्यो भिड हेर्न आएको खासमा अब उता त हामीले त्यस्तो दामी भिड त देखेन अब यता चाहिँ कहाँ छ त्यो हेरौँ अब यहाँभन्दा माथि अरू ठाउँहरू छ माथिको ठाउँहरूको थाहा नै छैन मलाई नामहरू केही थाहा छैन जस्ट अब राइड इन्जोय लिने हो बस्ने हो Hold these doubts like the playing cards close to my chest. Turn them round for the river and hope it's something that I won't regret. So I'm holding myself on a precipice. न यहाँ माथि मुख भिडहरू बाटोहरू अनि यहाँ हेर्नु टक्क यस्तो छ यहाँ बाटो सहिले रहेछ र मैले आफैले क्यामेरा समातिरहेको छु टक्क पारेर यो ठाउँको नामै थाहा छैन मलाई सशस्त्र धारावासीहरूको तर्फदेखि यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ मङ्गल गाउँपालिका 2 सशस्त्र धारामा सशस्त्र धारा यहाँ केही छ र यो ठाउँको नाम के हो सशस्त्र धारा घुम्ने केही छ र यहाँ कतै यताउता छैन है त्यहाँबाट उता केमा कहाँ पुगिन्छ अब ठाउँको नाम दरबाङ ल यो म्याग्दी खोला हो अनि उताटिको के खोला भन्दैथिन् क्या के रिताङ हो कि के खोला यहाँ पर गएर देखाउनु पर्ला होइन सो यो गाइज यो चाहिँ म्याग्दी खोला होइन खासमा अनि त्यो परको चाहिँ रितुङ खोला के भन्छन् होइन निस्कोट भन्ने यतै माथि हो हरियो गाउँतिर हो क्या निस्कोट यो माथिको यता परिको अनि त्यसपछि टक्क यहाँ हेर्नु न अब यो पुल भइहाल्यो यो पुल तरेपछि चाहिँ तपाईँहरू अब यहाँबाट ठ्याक्कै उता जाने छ त्यहाँबाट अलि उता गएर अनि त्यसपछि उता पारिमुख तर्यो भने चाहिँ निस्कोटतिर गइन्छ भनेपछि अनि यहाँबाट यस्तो घुमेर यतातिर गयो भने चाहिँ कारे देवीस्थान हो कि कता धारापानीतिर जाने ठाउँ क्या यो माथिको अनि यताबाट उता गयो भने चाहिँ देवीस्थानतिर जाने भन्ने मैले सुनिरहेको थिएँ त्यही नै होला अब सायद त्यही नै हो किनभने मनी गएको छैन अब मैले पनि सोधेरै भनेको हजुरहरूलाई होइन त्यही नै गाइज अब यहाँ पनि आइयो अब यहाँभन्दा उता पछि जाम यो पुल तर टक्क त्यसपछि कुरा हुन्छ है त गाइज अब यहाँ पर दुखु खोला पुल भन्ने छ यही दुखु खोला भन्ने चाहिँ यही होला लगभग भनौँ न यही दुखु खोला पुल छ है अनि यहाँ यो अब यहाँबाट चाहिँ यता यो माथि भइहाल्यो सो त्यही नै हो हामी यहाँबाट अझ उता 5-10 मिनट पर जान्छौँ त्यसपछि हामी फेरि ब्याक हुन्छौँ है त ल तपाईँ गाइज सो मैले चाहिँ अघि उल्टो तपाईँहरूले उल्टो इन्फर्मेसन थिएँ यहाँ दुखु खोला हान्दा अझ उता रहेछ त्यो के खोला हान्ने यो चाहिँ अहिले होइन तर यहाँ हेर्न पुरै यो पानीले पुरै बगा ल्याउनु रहेछ क्या यहाँ चाहिँ पर काठहरू दाउराहरू है अनि वहाँ पर हेर्नु त आमामा दाउराको पुरा गाउँले दाउराहरू पुरा साटिरहेको कि यताउता होइन त्यही नै हो
अब यहाँदेखि उता चाहिँ अब 3 बाटो छ बाटो चाहिँ दामी दामी छ बाटो चाहिँ राम्रो यहाँ खाल्टो आयो त्यही पनि म बाइकलाई हिँडाउदिन्छु हामीलाई बाल छैन वी आर राइडर यहाँबाट उता त सकिन्छ सो यहाँ देख्न सक्नुहुन्छ यहाँ बन्दै छ क्या हाइड्रो यो म्याग्दी खोलाबाट निकालेको होइन अनि यता चाहिँ अब अरू छन् ऊ परसम्म छ होइन अब हामी चाहिँ यहाँबाट जानुपर्छ यताबाट यी त्यसरी ऊ हेलो बजै ठाउँको नाम देखाउनु हजुर हजुर अनि यहाँबाट उता गएपछि कहाँ पुग्छ दरबाङ पुग्छ यो रितुङ खोला निको न त उताबाट आएको ए अनि यतापट्टिको धारापानीतिर यता गएपछि निस्कोट अनि उता गएपछि दरबाङ हो कि कस्तो फुलबारी ल हुन्छ यहाँबाट कति मिनटमा पुग्छ त्यहाँ ऊ यहीँ पर हजुर भन्नु न बिस मिनटमा पुग्छ ल सो गाइस मैले अघि भनेको इन्फर्मेसन गलत रहेछ यार बेला बेलामा उल्टो कुरा हानिन्छ खास अबको माथि पर खोलामा चाहिँ हो त्यो चाहिँ दुखु खोला रहेछ अर्को रहन्छ सही हो यो तलकै म्याग्दी खोला अब पर गएपछि चाहिँ हामीलाई थाहा हुन्छ है त ल सो यही भिडियो जस्तो लाग्यो मलाई चाहिँ यही ठाउँ जस्तो लाग्यो मलाई चाहिँ होइन किनभने यहाँ ठक्क यस्तो भत्केला जस्तो भिड छ है यहाँ माथि एउटा पहिरो आउला जस्तो छ अनि यहाँ तल हेर्नु त वा यार गाडीमा हिँड्दा चाहिँ डर लाउँछ जस्तो देखिन्छ खासै अग्लो त रहन्छ तर भयो नि अब भनौँ न त्यही हो अब यहाँबाट जस्ट अझ 5-10 मिनट 5 मिनट उता गएपछि चाहिँ ठ्याक्क यो डाँडो उतापट्टि त्यो दरबाङ भन्ने ठाउँ पुगिन्छ दरबाङ साइड चेकिङ हुन्छ होला सो हेर्नु गाइज यहाँबाट सिन है त डक्क बाह्रमा वाव ठाउँको नामसम्म केही थाहा छैन तर सिन हेर्नु आमामा यो वान छ नि पुल बन्दै रहेछ त्यहाँ चाहिँ है अनि यहाँ पहाड फोरेर बाटो बनाइरहेछन् क्या है त हरायो त यार त पुलमा आइदियो कताबाट हो त तल उराल लानुहुन्छ उल्टोबाट आइयो फाइनली रिच आवर डेस्टिनेसन यार गाइस यही हो बल्ल अब यसको पछाडि बल्ल मैले अघि भने जस्तै त्यो हो क्या अब म्याग्दी खोला माथि गुर्दा खानीको माथिबाट यस्तरी म्याग्दी खोला घुमेर आउँछ अनि त्यसपछि यहाँबाट घुमेर उता जान्छ होइन है यो म्याग्दी खोला उताबाट आएको रितुङ खोला भयो अनि यहाँबाट उतापट्टि बल्ल पारिपट्टि निस्कोटो अनि यहाँबाट यसो घुमेर उयो पर घुम्तीबाट उता गएपछि चाहिँ यो माथिको चाहिँ के अरे देवीस्थानतिर अनि धारापानीतिर जाने ठाउँ भयो अनि यताबाट यसो घुमेर यताबाट कता गएपछि चाहिँ फुलबारी भन्ने थियो होइन त्यही नै हो यहाँ माथि फुलबारी हो दरबाङहरू यही भइहाल्यो दरबाङ सो त्यही नै हो गाइस अब हेर्न सक्नुहुन्छ यसो यहाँसम्म नि आइयो अब यहाँसम्म आएर भ्लग बनाइयो भिडियो बनाइयो सो भिडियो मन पर्ने लाइक गर्नु च्यानललाई सब्सक्राइब गर्नु होला अब गाडीहरू टक्क बेनी बजारतिर जाँदैछन् हामीलाई फर्किने टाइम पनि चाहियो नि त यहाँबाट उता गएर थोरै पर जान्छ त्यहाँबाट डिल हेरेर अनि त्यसपछि हामी फर्किन्छौँ त बाई गाडी यहाँबाट राइट जानु भने चाहिँ धारापानीतिर लेफ्ट जानु भने चाहिँ निस्कोट राइट निस्कोट जाने कताबाट अनि यो बाटो कता जान्छ फुलबारी जाने यही बाटो अनि धारापानीतिर भनेको कता यता बाटो है कताबाट यही बाटो है अब यहाँ माथि बाबु भएको छ त यार बाइकलाई देखाउनु लगाइ हिलो छ फेरि हिलो छ हिलो त्यही नै हो अब टक्क यहाँबाट भिडियो हेर्नु सक्नुहुन्छ दरबाङको बजार
अनि यो म्याग्दी खोला त्यसपछि यतातिर अरू ठाउँहरू अब एक राउन्ड दरबाङ बजार हानौँ त्यसपछि जाम है त ल त्यही नै हो बाई बाई गाइस बाई बाई